मैले लामो समयसम्म मैले पार्टीका निम्ति नेकपा एमालेका निम्ति दुःख गरेको पार्टी परित्याग गर्नुपर्दा मलाई अत्यन्तै दुःख लागेको छ तर मेरो बाध्यता हो मैले आजभन्दा 31 वर्ष अगाडि मैले पार्टीको सङ्गठन सदस्य प्राप्त गरेँ र म निरन्तर नेकपा एमालेको इमान्दार कार्यकर्ता रूपमा लागे तर मलाई पार्टीका केही नेताहरूले मेरो मूल्याङ्कन नगरेर अपमूल्याङ्कन गर्दै पटक पटक अवसरहरूबाट वञ्चित गर्ने र मलाई घेराबन्दीमा पार्ने तुरन्त दुस्साहस गरे र मेरो कामको मूल्याङ्कन गरेनन् त्यसकारण मारेबाट परित्याग गर्दैछु मलाई सही भइरहेको छैन मलाई पार्टीका नेताहरूले मलाई बोलाउँदै नआउँदै त्यो पार्टीबाट निष्कासन गरे म आफै निस्केको होइन मान्छेले राजनीति गरेपछि मान्छे अवसर पनि खोज्छ कामका आधारमा जिम्मेवारी पनि खोज्छ जिम्मेवारी नदिने जिम्मेवारी प्राप्त हुने बेलामा कसैलाई थोपरी थोपरी एउटा माथि अर्को जिम्मेवारी दिने र कसैलाई घेराबन्दी गर्ने र जिम्मेवारीबाट पर राख्ने पनि काम नेकपा एमालेका स्थानीय नेतृत्वबाट भयो र म निक्लिने बाध्य भयो म तपाईँहरूको बिचमा यति आग्रह गर्न चाहन्छु म माथि मैले 40 सालबाट कम्युनिस्ट आन्दोलनमा जोडिएँ 47 सालमा मैले पार्टीको सङ्गठन सदस्य प्राप्त गरेँ र महादशम आइपुग्दा मेरो बुद्धि र विवेकले भएसम्म म जनताको पक्षमा परिवार जनताको पक्षमा लगेर काम गरेँ र मैले आज त्यही त इतिहास पुगेको 40 वर्ष भनेको आज यति लामो समयसम्म मैले आफूले उत्तर बोकेर हिँडेको पार्टी छोड्न पर्दा म निश्चित रूपमा दुःखी छु यद्यपि म हतोत्साहित छैन म आत्तिएको छैन हतोत्साहित छैन मेरो आँखाबाट आँसु बगेका छन् यो सुख क्षण होइन तर म यति तपाईँहरूको बिचमा भन्न चाहन्छु म भोलिका दिनमा यो समाज रूपान्तरणका निम्ति ती वर्गीय जनताका निम्ति फेरि पनि सक्रियतापूर्वक क्रियाशीलमा छु म अहिले स्वतन्त्र एउटा वामपन्थीको रूपमा म रहने प्रतिज्ञा गर्छु म राजनीति मान्छे हो मलाई अन्याय गरेको छ म अन्यायमा परेको छु मेरो कामको मूल्याङ्कन भएको छैन त्यसका निम्ति जति दिन सक्छु म आज 65 वर्षमा हिँड्दैछु जति दिनसम्म सक्छु त्यो दिनसम्म वर्गीय जनताको पक्षमा दुखीको पक्षमा अन्याय परेका मान्छेहरूको पक्षमा म लागिरहनेछु यो तपाईँको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु मलाई लामो समय बसेको पार्टी छोडेर जाँदा मलाई दुःख लागेर मेरो आँखाबाट आँसु झरेका छन् बेग्लै कुरा तर म हिम्मतका साथ भन्छु तपाईँहरूलाई यहाँहरूलाई म आग्रह गर्छु म भोलिका दिनमा पनि म हिजोको दिनमा जति सशक्त थिएँ त्यही ढङ्गबाट म काममा क्रियाशील हुन्छु मेरा आँसुले मलाई अन्याय गर्नेहरूलाई पिरोल्नेछ जसरी मलाई यो पार्टीबाट रुँदै रुँदै बाहिरिने वातावरण सिर्जना गरे दुईटा अलग अलग गुटमा रहेका गुटका नेताहरू मलाई छेक्नका निम्ति जसरी एकै ठाउँमा उभिएर मलाई अन्याय गरे तिनलाई स्वाभाविक रूपमा मेरो आँसुले देख्नेछ यति मात्रै भन्छु म फेरि पनि पत्रकार साथीहरूका बिचबाट म आम नगरवासीहरूलाई म आम झापावासीहरूलाई म आग्रह गर्न चाहन्छु अन्याय सहेर बस्न सकिँदैन
मैले धेरै अन्याय सहेर बसे लामो समयदेखि मैले समाज सेवामा जनताको पक्षमा उभिएको छु जनताका पक्षमा उभिदा मैले आफ्नो पेशा व्यवसाय भनिन पहिला मैले जनताको सेवालाई नै पहिलो प्राथमिकता राखेर काम गरे त्यसका बावजुद पनि ममाथि अन्याय भयो अन्यायका विरुद्धमा मैले जुझ्न पर्छ अन्यायका विरुद्धमा मैले बोल्न पर्न पर्छ म एउटा सचेत नागरिक हो भन्ने उद्देश्य राखेर मैले सानो एउटा पत्रकार भेटघाटको कार्यक्रम आयोजना गरेको छु यहाँहरूका बिचमा यसलाई म वाचन गरेर यहाँ लेखेको कपी दिएर म वाचन गर्ने अनुमति चाहन्छु साथीहरू प्रेस विज्ञप्ति आदरणीय नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू 2040 सालदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा सहभागी भई इमानदारीपूर्वक आफ्नो पार्टी श्रमजीवी वर्गको मुक्ति र सामाजिक राजनीतिक परिस्थितिको अभियानमा क्रियाशील हुँदै 2049 सालको स्थानीय निकायको निर्वाचनमा नेकपा एमालेको तर्फबाट काकरेटा गाउँ विकास समितिको अध्यक्ष रही जनताको भावना अनुसार कार्य सम्पादन गरेको कुरा विदितै छ पछिल्लो समयमा पार्टीभित्र चलेको अग्रगमन र प्रतिगमन बीचको अन्तर संघर्षमा पनि म आफूलाई आफ्नो विवेक क्षमताले भ्याएसम्म अग्रगमनको पक्षमा रहे पार्टीभित्र देखिएको विकृति र विसङ्गति विरूद्ध संघर्षमा रत नै थिए तर म लगायत हामी हजारौं लाखौं कार्यकर्ताले रगत पसिना बगाएर निर्माण भएको पार्टी मार्फत प्राप्त राजनीतिक उपलब्धिहरू गणतन्त्र संघीयता र समावेशीयता लगायतका उपलब्धिहरूलाई संस्थागत गर्नुको सट्टा पार्टीभित्र चरम गुटबन्दी र दक्षिणपन्थी अवसरवाद हावी हुँदै गएको र राजनीतिक उपलब्धिलाई समाप्त पार्नको निमित्त योजनाबद्ध ढंगले लागि परेको पछिल्लो घटनाक्रमले स्पष्ट पारेको छ तसर्थ त्यसलाई अन्तर संघर्ष मार्फत रूपान्तरण गर्न सक्ने सम्भावना क्षण बन्दै गएको निष्कर्षका साथ अब पनि त्यही पार्टीमा रही श्रमजीवी र सर्वहारा वर्गलाई धोका दिने मेरो अन्तर्मनले मानेन तसर्थ आजैका मितिबाट मैले सम्हालेको नेकपा एमालेका सम्पूर्ण जिम्मेवारीबाट मुक्त भई स्वतन्त्र नागरिकको रूपमा रही फेरि पनि निरन्तर रूपमा यो समाज रूपान्तरणको अभियानमा क्रियाशील रही तपाईहरूको सेवामा समर्पित रहिरहने प्रतिबद्धता प्रकट गर्दछु हार्दिक अभिवादन दिलीराम घिमिरे जिल्ला कमिटी सचिवालय सदस्य एवं क्षेत्रीय संयोजक क्षेत्र नम्बर एक झापा नेकपा एमाले अहिलेको यो आगामी स्थानीय चुनावमा नेकपा एमालेको जुन उम्मेदवार छनौट प्रक्रिया कहाँसम्म पुग्यो केही कुरा राखिदिनुहोस् न हामीले हाम्रो उम्मेदवार छनौट प्रक्रिया तलबाट सुझाव पालिकाले हामीलाई दिने सिफारिस वडा तहको सिफारिस पनि पठाइसक्यो र पालिकाले हामीलाई दिने सुझाव यो पालिकाको प्रमुखलाई सुझाव पनि उसले हामीलाई पठाइसक्यो हामी आजबाट त्यसको सटिङ गर्ने अध्ययन गर्ने छलफल गर्ने र हामी वडा तहको हामीले टुङ्ग्याउने प्रक्रियामा लानेर पालिका स्तरको लागि हामीले सिफारिस गर्ने कुरा चाहिँ प्रदेशमा गर्ने कुरा हामी एक भोलिभित्रमा टुङ्ग्याएर हामी प्रदेशलाई सिफारिस गर्छौँ र हाम्रो वडा तहको टुङ्ग्याउनको लागि हामी चाहिँ छलफल बसेर कहिलेसम्म टुङ्गिन्छ मलाई लाग्छ हामी वैशाख 5 गतेभित्रमा हाम्रो चाहिँ फाइनल्ली टुङ्ग्याउँछ जस्तो काहीँ गठबन्धन हुने स्थिति बन्यो काहीँ कुनै दलसँग हुने बन्यो भने त्यो ठाउँको बाहेक चाहिँ हामी 5 गतिभित्रमा टुङ्ग्याइसक्छौँ नेकपा मलाई लाग्छ गठबन्धन पनि हामी यदि हुन्छ हुँदैन भन्ने खालको कुरा पनि त्यो 5 गते टुङ्गिनुपर्छ भन्ने हो 5 गतेसम्ममा गठबन्धन हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ सम्भावना छ अब स्थानीय तहमा हामीले जिम्मेवारी दिएका छौँ त्यहाँबाट हामीलाई विभिन्न खालको खबरहरू आइरहेछ सूचनाहरू आइरहेको छ हामीलाई दिइराख्नु भएको छ सल्लाह भइरहेको छ र गठबन्धन पनि हाम्रो हुनसक्छ गठबन्धन हुँदा चाहिँ यहाँहरूको चाहिँ कुन पार्टीसँग चाहिँ नजिक छ अब अहिले त गाउँमा त नेपाली काङ्ग्रेस पनि हामीसँग स्थानीय तहमा हामी गर्छौँ भन्नुहुन्छ तपाईँको जिल्लाको निर्णय ल्याउनुहोस् भनेको छ माओवादी पनि एमालेसँगै गठबन्धन गर्नुपर्छ भनेर स्थानीय तह चाहिँ
एकदम कटिबद्ध साथ लागिरहेको छ तपाईहरुको निर्णय लिएर आउनुस् हामी तपाईहरुसँग गर्न तयार छौ भनेको छ हामीले जस्तो राष्ट्रिय स्तरमा पनि खोजिरहेको छ राष्ट्रिय स्तरमा चाहिँ नेकपा एमालेले चाहिँ गठबन्धनको विरोध गर्दै आइरहेको छ स्थानीय चुनावमा के यो गठबन्धन सम्भव छ स्थानीय चुनावमा तर एउटा छ नि त स्थानीय आवश्यकताको अनुसारमा गर्ने भनेर हामीलाई केन्द्रले चाहिँ म्यान्डेट नै दिइसकेको छ त्यसको अवस्था अनुसार गर्नुस् भनेर त्यसैले हाम्रो स्थानीय आवश्यकता अनुसार हुन सक्छ हुन सक्छ र यो भइराखेको छ छलफल चलिरहेछ अब यो चुनावी तयारी हुँदै गर्दाखेरि झापाका 15 स्तरमा चाहिँ नेकपा एमालेले कति स्थान पाउँछ कति स्थानको आशा राख्नु हुन्छ पहिलो त हामी हिजो पनि फर्स्ट पार्टी हो हिजो हामीले सामान्य केही कुराहरू गर्दा हामीले केही चाहिँ प्रमुख पदहरू गुमाएका थियौँ र अलिकति दक्षिण बेलमा हामी अलिकति कमजोर जस्तो भएका थियौँ तर अहिलेको अवस्था हाम्रो अलि सुदृढ छ हामी हिजो गुमेका यी शिरहरूलाई पनि माथि उठाउन सक्छौँ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ त्यो मनमा र मतदाताहरू जनताहरूमा एउटा उत्साह देखिएको छ कि अहिले चाहिँ विकास निर्माणको सन्दर्भमा नेकपा एमालेलाई समर्थन गर्नुपर्छ भने एउटा उभार जस्तै देखिएको छ त्यसले गर्दा हाम्रो स्थिति हिजोको भन्दा पनि हामी अलिकति सुदृढ र मजबुत हुन्छौँ भन्ने मलाई लाग्छ 5 वर्ष अगाडि गरेका जुन घोषणा पत्रहरू थिए नि यहाँहरूका कति पुरा भए कति भएनन् अब जनता सामु चाहिँ घोषणा पत्र लिएर जाँदाखेरि पुरा नभएका घोषणा पत्रहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ हामीले उठाएका जुन मुद्दाहरू जनताको बिचमा जे प्रस्तुत गरेका छौँ प्रस्तुत गरेका कुराको थालनी भएको छ त्यो बिल्कुल एकदम ठ्याक्कै छैन कुनै कुनै यस्तो विषय छ जो चाहिँ केन्द्रीय राजनीति पनि चाहिँ राजनीतिमा स्थायित्व हुँदा र नहुँदामा फरक पर्ने बाहेक हामीले अरू उठाएका मुद्दाहरूको थालनी गरेका छौँ त्यसको प्रयास गरेका छौँ त्यसलाई निरन्तर दिएका छौँ त्यो अगाडि बढेको छ त्यसले हामीलाई जनताको बिचमा जान हिजो केही गर्दै गरौँ भन्ने अवस्था हामी कहाँ छैन जस्तो 2074 सालमा 20 वर्षपछि चुनाव भएको थियो एउटा माहौल थियो जनतामा एउटा आशा थियो भरोसा थियो तर यो अहिलेको आउँदै आगामी चुनाव 78 आउँदाखेरि ठ्याक्क परिवर्तन भएको छ अब यो उत्साहजनक चुनाव हुन्छ या हुँदैन अन्तिममा चुनाव उत्साहजनक हुँदैछ किनभने बरु सङ्घीय प्रदेश प्रादेशिक चुनावहरू चाहिँ मान्छेले त्यति त्यो प्रतिनिधिको लागि तल तल मतदातासम्मले खास ध्यान दिँदो रहन्छ अहिले चाहिँ होइन यो चाहिँ उम्मेदवार तपाईँहरूको भइदिए हामी सहयोग गर्थ्यौँ होइन यो चाहिँ मान्छे भइदिए सहयोग गर्थ्यौँ यस्तो खालको अपेक्षा चाहिँ मतदाताहरूबाट पब्लिकबाट समुदायबाट आइरहेको हुनाले मलाई लाग्छ यो चुनावमा उत्साह छ 20 वर्ष पछाडि आउँदा झट्टी आउँदा जे देखिए पनि यो निराशाजनक अहिले छैन किनभने जनताहरू आफ्ना प्रतिनिधि छान्न आफूले मनले खाएका विश्वास गरेका यसले चाहिँ जनताको काम गर्छ विकास हिमाल गर्छ भन्ने खालको ढङ्गले जनताहरू आफै उत्सुकतापूर्वक उम्मेदवारको खोजीमा हुनुहुन्छ क्या त्यसले गर्दा त उत्साह छ भन्ने लाग्छ हस् धन्यवाद हस् धन्यवाद